नमस्कार अनि हार्दिक स्वागत मित्रहरु आफ्नो पनको आवाज दिने तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरुमा आज उपस्थित भइसकेको छु म हरिराम पौडेल प्रस्तुति विचार मञ्चमा हामी समसामयिक विषयमा यहाँहरुको विचार लिने गर्दछौं र समसामयिक विषयको कुरा गर्दाखेरि मित्रहरु आगामी मंगलबार आजको साता महाशिवरात्री पर्व परेको छ र महाशिवरात्री पर्व हामी नेपालीको लागि विशेष गरिकन हामी हिन्दूहरुको लागि महत्त्वपूर्ण पर्व हो र महाशिवरात्री पर्वमा भगवान पशुपतिनाथको दर्शन गर्नको लागि स्वदेशबाट मात्र हैन विदेशबाट समेत ठूलो संख्यामा भक्तजनहरुको उपस्थिति हुने गर्दछ र यसपाली चाहिँ के कसो रहेको छ त पशुपति क्षेत्र विकास कोषले यसपालीको महाशिवरात्री पर्वलाई चाहिँ कसरी व्यवस्थापन गर्दै छ किनभने कोरोना कहरको अवस्थामै छौ हामी केही संक्रमण कम त भइसकेको छ त्यही पनि संक्रमित हुनेहरु नभएका भएनन् शून्यमा झरिसकेको अवस्था छैन यो विषम परिस्थिति छ अजिलो परिस्थिति छ र यो परिस्थितिमा पशुपति क्षेत्र विकास कोषले भक्तजनहरुको लागि के कसरी चाहिँ सहज दर्शनको व्यवस्था गरेको छ यस विषयमा आज हामी कुराकानी गर्नेछौ र आज हामीसँग कुराकानी गर्नको लागि पशुपति क्षेत्र विकास कोषका निमित्त उपनिर्देशक रेवती रमण अधिकारी हुनुहुन्छ र त्यसै गरिकन लिसन्स कम नेपाल जुन संस्थाले विगत लामो समयदेखि त्यहाँको विभिन्न गतिविधिहरूको पर्यवेक्षण गरिरहेको छ उक्त पर्यवेक्षण संस्था लिसन्स कम नेपालका अध्यक्ष जनकचन्द पनि हुनुहुन्छ त्यसै गरिकन रेवती रमण अधिकारी अहिले उक्त अघि मैले जुन पोस्ट जुन जानकारी गराएँ त्यसको साथसाथै उहाँ पशुपति क्षेत्र विकास कोषको प्रवक्ता समेत हुनुहुन्छ अहिले र उहाँहरू दुईजना हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँहरूसँग हामी कुराकानीलाई अगाडि बढाउनेछौँ र हाम्रो कुराकानी सुनिरहँदाखेरि यहाँहरूको मनमा पनि कुनै विचारहरू उब्जिन्छ कुनै जिज्ञासाहरू उब्जिन्छ भने यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ र हाम्रा अतिथिहरूलाई यहाँहरूका जिज्ञासाहरू गुनासाहरू राख्न पनि सक्नुहुनेछ त्यसको लागि सदा चाहिँ यहाँले टेलिफोन गर्नुपर्ने हुन्छ टेलिफोन नम्बर त्यही नै हो 44 0033 हाम्रो स्टुडियोको टेलिफोन नम्बर यो नम्बरमा महिला मित्र र पुरुष मित्र दुवैले टेलिफोन गरेर आफ्ना कुनै जिज्ञासाहरू छन् आज हामीले कुराकानी गरिरहँदाखेरि कुनै यहाँहरूको मनमा विचार उब्जिन्छ भने त्यो जिज्ञासा र विचार तथा केही सुझावहरू छन् भने ती पनि हामी लिने नै छौँ र आजका हाम्रो अतिथि पशुपति क्षेत्र विकास कोषका प्रवक्ता तथा निमित्त उपनिर्देशक रेवती रमण अधिकारीज्यू यहाँलाई हार्दिक स्वागत छ प्रस्तुतिमा नमस्कार सबै यो रेडियो सुनिरहनुभएका श्रोताहरू भक्तजनहरू तीर्थयात्रीहरू सबैलाई हजुर त्यसै गरिकन लिसन्स कम नेपालका अध्यक्ष जनक चन्दज्यू यहाँलाई पनि हार्दिक स्वागत छ हजुर रेवती सरसँगै जोडिए यसपालि कोरोना कहरको यो असजिलो परिस्थितिमा छौँ यसपालि के कस्तो व्यवस्था रहेको छ फेरि पनि धन्यवाद जय शम्भू यो महाशिवरात्रि पर्व यसपटक हाम्रो फागुन 17 गते मंगलबारको दिन परेको छ हामी अहिले त निकै सहज परिस्थितिमा आइसकेको अवस्था छ यद्यपि विश्वव्यापी रूपमा जुन कोरोनाको महामारी फैलियो यसले विश्व जगतलाई नै एक किसिमको तहस नहस बनायो र त्यसबाट हामी पनि अछुतो रहेनौ हामी एक किसिमले भन्दाखेरि भर्खरै तङ्ग्रिरहेको अवस्था छ गत वर्ष पनि हामीले महाशिवरात्रि पर्वलाई त्यो कोरोना कहरकै बीचबाट हामीले जेनतेन सम्पन्न गर्ने प्रयत्न गर्यौं भक्तजनहरू आफ्नो स्वास्थ्य स्थिति आफ्नो अवस्था हेरिकन त्यो विचार गरिकन पशुपतिको भगवान पशुनाथको दर्शनमा पाल्नुभयो यसपटक अलि बढी सहज परिस्थिति भइरहेको हुनाले पशुपति क्षेत्र विकास कोषले पनि यो महाशिवरात्रि पर्वलाई लक्षित गरेर अलि बढी नै व्यवस्थापनमा ध्यान दिनुपर्ने भएको छ र हामीले त्यही किसिमले समग्र रूपमा गत वर्षको भन्दा अलि बढी नै अथवा यो कोरोनाको कहर आउनुभन्दा अगाडि हामीले जे जस्तो व्यवस्थापन गर्ने गरेका थियौं त्यस्तै हिसाबले दर्शनार्थीहरूको अलि बढी नै चाप हुन्छ अलि बढी नै भगवान पशुनाथको दर्शनमा आउनुहुन्छ भन्ने हामीले आकलन गरेर त्यही बमोजिमको सुरक्षा व्यवस्था त्यही बमोजिमको लाइन दर्शन व्यवस्था ट्राफिक व्यवस्थापन त्यही बमोजिम हामीले गर्नुपर्ने अवस्था छ र हामीले त्यही मान्य प्रेम बहादुर आलेज्यूको अध्यक्षतामा महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समितिको गठन भइसकेको छ र त्यसको आज औपचारिक रूपमा सार्वजनिक रूपमै बैठक बस्दैछ आज 11:30 बजे पशुपतिको वनकाली क्षेत्रमा सुमार्गी भवनमा
यो मूल समारोह समिति अन्तर्गत विभिन्न कार्य प्रकृति अनुसार कार्य विभाजन गरेर यो व्यवस्थापनलाई सहज हुने हिसाबले हाम्रा संचालक परिषदका सदस्यजीवहरूको अध्यक्षतामा संयोजकत्वमा विभिन्न 10 उपसमितिहरूको गठन गरिएको छ। ती उपसमितिहरूले आफ्नो कार्य प्रारम्भ गरिसकेको अवस्था छ। सुरक्षा व्यवस्थाका लागि हाम्रो सदस्य सचिवज्यूकै संयोजकत्वमा डाक्टर मिलन कुमार थापा सदस्य सचिवज्यूकै संयोजकत्वमा समिति उपसमिति बनेको छ भने प्रचार प्रसारको सदस्यज्यूको संयोजकत्वमा म आफै सचिव छु। प्रचार प्रसारलाई व्यवस्थित गर्नका लागि प्रचार प्रसार उपसमिति बनेको छ। त्यसै गरी चन्दन दर्शन लाइनलाई व्यवस्थित गर्न अर्को समिति बनेको छ। साधु सन्तहरूको व्यवस्थापनको लागि अर्को समिति बनेको छ। त्यसै गरी सरसफाई जुत्ता चप्पल कक्षको व्यवस्थापनका लागि अर्को समिति बनेको छ। स्वास्थ्य शिविरहरूको व्यवस्थापनको लागि अर्को उपसमिति बनेको छ। मेला बजार व्यवस्थापन त्यसै गरी भोजन आवास क्षेत्रहरूको व्यवस्थापन लगायतको लागि हामीले 10 विभिन्न उपसमितिहरू बनाएर ती उपसमितिहरू अन्तर्गत हामीले स्वयंसेवाहरू परिचालन गर्ने भोजन आवास क्षेत्रहरूलाई व्यवस्थित गर्ने त्यसै गरी स्वास्थ्य शिविरहरू निशुल्क स्वास्थ्य शिविरहरूको व्यवस्थापन गर्ने हामीले गर्दै आएका छौं र यो वर्ष पनि हामीले त्यही अनुसार थप सजगताका साथ थप हामीले दर्शनार्थीहरूलाई बढीभन्दा बढी दर्शनार्थीहरूलाई भगवान पशुनाथको दर्शनमा व्यवस्थित गर्नका लागि हामीले समग्र व्यवस्थापन मिलाइरहेका छन् छौं। त्यस हिसाबले हामीले स्वयंसेवाहरूको मिटिङ पनि हिजो सम्पन्न भयो। त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूलाई पनि आज हामीले मिटिङ बोलाएका छौं त्यो उपसमिति अन्तर्गत। त्यसै गरी आफ्ना उपसमिति अन्तर्गतका संयोजकजीवहरू र सचिवजीवहरूले आफ्नो उपसमिति अन्तर्गत खटिने स्वयंसेवी संस्थाहरू व्यक्तिहरू र सरकारी गैर सरकारी निकायहरू सबैलाई समन्वय गरेर परिचालन गरिरहेको अवस्था छ। हजुर, जनकजीसँग अलिकति जोडिए। जनकजीले सफल नेपालले झन्डै एक दशकदेखि चाहिँ फरक तरिकाबाट सेवा पुर्याइरहेको छ होइन, त्यहाँका गतिविधिहरूको अनुगमन परिवेक्षण गर्दै गरेको अवस्था रहेको छ निशुल्क नेपालले। यसपालि निशुल्क नेपालको चाहिँ तयारी र योजनाहरू के छन् छोटोमा अहिले भन्यौँ अनि त्यस पछाडि हामी फेरि अरू विस्तृत कुराकानी गर्नेछौँ। हजुर, पक्कै पनि हामीले चाहिँ अब विगत लगभग एक दशकदेखि नै त्यहाँ पशुपति क्षेत्र विकास कोषको एउटा समन्वयकारी भूमिका खेल्दै आएका छौँ। महाशिवरात्रि पर्व हिन्दूहरूको सबैभन्दा महान पर्व हो। त्यसमा पक्कै पनि पशुपति क्षेत्रमा दर्शन गर्न आउने दर्शनार्थीहरू उल्लेखनीय संख्या हुन्छ। त्यो समयमा 10,00,000 दर्शनार्थीहरू जम्मा हुँदाखेरि पशुपति क्षेत्र विकास कोषले मात्र त्यो सबै ऊ गर्न सकिँदैन। त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू स्वयंसेवकहरू मिलेर सुरक्षाकर्मी मिलेर त्यसलाई सभ्य रूपमा चाहिँ पर्व मनाउने गरिन्छ। र हरेक वर्ष जस्तै गरी यसपालि पनि हामीले चाहिँ पशुपति क्षेत्र विकास कोषले हामीलाई चाहिँ मूल्याङ्कन तथा तथ्याङ्क सङ्कलन समिति अन्तर्गत रहेर चाहिँ हामीलाई काम गर्नका लागि जिम्मेवारी दिएको छ। र त्यो अन्तर्गत हामीले अघिल्लो वर्षहरू जस्तै गरी नै अझ केही फरक तरिकाले प्रभावकारी हुने हिसाबले हामीले काम गर्नेछौँ। यो वर्ष पनि हाम्रो टिमका साथीहरू परिचालित हुनेछन् र त्यही अनुसार हामी काम गर्नेछौँ यसपालि। हजुर, हुन्छ, यहाँहरूसँग जोडिएर आज हामी महाशिवरात्रि पर्व कसरी व्यवस्थित हुँदैछ यसपालि त्यसबारेमा चर्चा परिचर्चा गर्नेछौँ। र हामी महाशिवरात्रिको यति चर्चा गरिरहँदाखेरि एउटा शिव भजन नै सुन्न मन लागेको थियो, कसो गरौँ? एकदमै भगवान शिवको अब हामी महाशिवरात्रि पर्व त अलि आउँदैछ, एक हप्ता पछाडि छ, तथापि भगवान शिव सर्वत्र हुनुहुन्छ। त्यस कारण भगवान शिवको सधैँ नै हामीले स्मरण गरौँ, सधैँ नै जप गरौँ, सधैँ नै हामीले आराधना उपासना गरौँ र भजनमा रमाउँ। रमाउँदाखेरि अन्यथा नहोला, होइन त? हजुर हजुर मित्रहरू, हामी आजको यो बसाइमा आजको प्रस्तुति विचार मञ्चमा महाशिवरात्रि पर्व भगवान पशुपतिनाथ र शिवजीको चर्चाको साथसाथै प्रस्तुतिलाई अगाडि बढाइरहेका छौँ। समसामयिक विषय मा यहाँहरूका विचारहरू लिने गर्दछौँ र समसामयिक विषयमा रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ र आज पनि सोही क्रमलाई हामीले निरन्तरता दिएका छौँ। आगामी मङ्गलबार महाशिवरात्रि पर्व परेको छ र उक्त पर्वमा पशुपतिनाथको दर्शन गर्नको लागि नेपालका 77 जिल्लाबाट र विश्वका विभिन्न मुलुकहरूबाट हिन्दू धर्मावलम्बीहरूको निकै उत्साहपूर्ण सहभागिता रहने गर्दछ। र यसपालि पनि कोरोना कहरकै मत्थर भएको छ, राज्यले लगाएका विभिन्न खालका बन्देजहरू खुकुलो बनाएको अवस्था रहेको छ। कतिपय बन्देजहरू अहिले छैनन्, कुनै पनि बन्देजहरू छैनन् र पनि सावधानी पनि अप्नाउनु पर्ने अवस्था रहेको छ। यो असहज परिस्थितिमा पनि भक्तजनहरूको भगवान्प्रतिको आस्था जुन छ त्यसले गर्दाखेरि दर्शन गर्न त उहाँहरू जानन् झनै, र त्यसलाई व्यवस्थापन गर्नको लागि पशुपति क्षेत्र विकास कोष छ र पशुपति क्षेत्र विकास कोषलाई राज्यका विभिन्न संयन्त्रले साथ त दिन्छन् नै, र पनि मुख्य जिम्मेवारी पशुपति क्षेत्र विकास कोषको रहने हुनाले र यसपालिको महाशिवरात्रि पर्वलाई व्यवस्थापन गर्नको लागि के कस्ता
तयारीहरू भएका छन् त्यसबारेमा कुराकानी गर्नको लागि मैले आज पशुपति क्षेत्र विकास कोषका प्रवक्ता तथा महाशिवरात्रि पर्व मूल समिति अन्तर्गत गठित प्रचार प्रसार समितिका सचिव रेवती रमण अधिकारी सर हामीसँग हुनुहुन्छ। त्यसै गरिकन विगत एक दशकदेखि त्यहाँका सम्पूर्ण गतिविधिहरूको अनुगमन तथा पर्यवेक्षण गर्दै आइरहेको संस्था लिसन कर नेपालका अध्यक्ष जनक चन्द हुनुहुन्छ। रेवती सरसँग जोडिए पुनः स्वागत छ यहाँलाई प्रस्तुतिमा। हजुर हजुर। र मैले भर्खरै पनि भने होइन कोरोना को संक्रमण अहिले पनि रहेको छ र यो परिस्थिति त्यति सहज छैन होइन, विभिन्न कारणले परिस्थिति सहज छैन। यो असहज परिस्थितिलाई सहज बनाउने प्रयासहरू चाहिँ के भएका छन् त पछिल्लो क्षेत्र विकास कोषको तर्फबाट? यो विश्व स्वास्थ्य संगठनले र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले निर्धारण गरेका मापदण्डहरू सबै सम्भव भएसम्म कार्यान्वयन गर्ने हिसाबले भगवान पशुपतिनाथको मन्दिरलाई हामीले बीचमा पनि खुला गरेको अवस्था हो र यो महाशिवरात्रि पर्वलाई लक्षित गरेर पनि हामीले सोसियल डिस्टान्स त्यति सम्भव प्र्याक्टिकली पनि छैन, त्यस कारणले हामी सम्भव भएसम्म हामी त्यसलाई पनि अनुरोध गर्ने कुरा रह्यो। तथापि अहिले मास्क अनिवार्य हामी सर्वत्र सार्वजनिक स्थलहरूमा हिँड्दा डुल्दा सार्वजनिक यातायातहरू प्रयोग गर्दा अथवा अलि धेरै भिड हुने ठाउँमा हामी जम्मा हुँदाखेरि पनि मास्क अनिवार्य गरेका छौँ र साथमा सेनिटाइजर सानो बट्टा बोक्न सकिन्छ। यी यस्ता सावधानीहरू अपनाउनु जरुरी छ किनभने हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा हो, हाम्रो जीवनसँग सम्बन्धित कुरा भएको हुनाले हामीले सम्भव भएसम्म सेनिटाइजर साथमा लिएर आउने र धेरै भिड भएको ठाउँमा धेरै भिड नअल्मलिने, किनभने भगवान्को दर्शन गर्ने हो, हामीले भगवान्को दर्शन मन्दिर प्राङ्गणभित्र पुगेपछि पनि गर्न सक्छौँ, बाहिरैबाट पनि गर्जो दर्शन गर्न सक्छौँ। भगवान्लाई प्राप्त गर्ने विभिन्न तरिकाहरू छन्, आफ्नो मनको सन्तुष्टि हो, भगवान सर्वत्र हुनुहुन्छ, त्यसकारणले भगवान पशुपतिनाथको मन्दिरको आसपासमा अथवा पावन पाशपत क्षेत्र भन्छ त्यो क्षेत्रमा हामीले हाम्रो स्पर्श गरिसकेपछि भगवान्को चरणमा पुगिन्छ, भगवान्को शरणमा पुगिन्छ। त्यस हिसाबले पनि हामीले यो जति पनि स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ त्यहाँ गर्ने हामी व्यवस्था मिलाउँदैछौँ, ती स्वास्थ्य शिविरहरूमा अनिवार्य मास्क सेनिटाइजरको व्यवस्था हामीले गर्ने गरेका छौँ र व्यक्ति स्वयंले पनि मास्क अनिवार्य लगाएर आइदिन कथम कदाचित बिर्सियो अथवा ल्याएको मास्क छुट्न सक्छ, त्यस कारणले एक्स्ट्रा मास्क समेत बोकेर आइदिनु हामी विशेष रूपमा अनुरोध गर्दछौँ, किनभने व्यक्तिको सुरक्षा स्वास्थ्यसँग सम्बन्धित कुरा भएको हुनाले यो जीवनसँग सम्बन्धित कुरा भएको हुनाले सावधानी अपनाउनुपर्छ। यसरी हामी भगवान्लाई प्राप्त गर्ने सन्दर्भमा हामी कतै आफ्नै स्वास्थ्यलाई अप्ठ्यारो नपारौँ, यो विशेष चनाखो हुनुपर्ने विषय हामी विशेष रूपमा अनुरोध गर्दछौँ। र दर्शनार्थीहरूले जिज्ञासा हुन सक्छ, हरि सर, यो दर्शनार्थीहरू आउँदाखेरि हामीले कताको लाइनबाट आउँदाखेरि हामी सहजमा दर्शन बाटोमा म फेरि जाने नै छु, यावत कुरा हामी चर्चा गर्छौँ। जनक चन्द जे हुनुहुन्छ लिसनका नेपालका अध्यक्ष, यहाँलाई पनि पुनः स्वागत छ दजङजी। हजुर, रेवती सरले सरस्वती यसपालिको जुन जटिल परिस्थितिमा कसरी सहज बनाउने भन्ने सन्दर्भलाई केलाउनु भयो, विशेष गरेर स्वास्थ्यको अवस्थालाई लिएर होइन। लिसनका नेपालले पनि अब सधैँ गरिरहेका काम गर्दाखेरि अझ यसपालि पनि सतर्कता अप्नाउनु पर्ने छँदैछ, त्यस बाटोलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्दैछ स्वास्थ्य मापदण्डका कुराहरूलाई, अनि त्यहाँ स्वास्थ्य मापदण्ड पुरा गरियो गरेन गरिएन होइन, ती यावत फरक तरिकाबाट पनि यसपालि निशुल्क नेपालले पर्यवेक्षण गर्नुपर्ने अवस्था छ होइन, ती बाटोहरूलाई कसरी आफू चाहिँ कसरी सुरक्षित हुने र त्यहाँ सुरक्षा मापदण्डहरू के कस्तो रहेको छ, ती बाटाहरूलाई चाहिँ कसरी चाहिँ यसपालि अनुगमन पर्यवेक्षण गर्ने तयारी रहेको छ? अब पछिल्लो समय यो जुन कोरोनाको संक्रमण फैलेर जुन खालको एउटा विश्वभरि नै एउटा त्रास फैलिरहेछ, अझै पनि त्यो कम भइसकेको छैन, तेस्रो चरणको ओमिक्रोन आएर अब अलिकति मत्थर भएको छ अहिले, त्यसले गर्दा पनि हामीले चाहिँ अब शिवरात्रि मनाउन अवस्थामा छौँ, नत्र भने सायद अझ त्यो पनि सम्भव थिएन होला। र मैले चाहिँ के बुझेँ भने यो कोरोना संक्रमण भनेको चाहिँ हामीले सबैभन्दा त अब दूरी बनाउनु नै बेस त्यसबाट बस्नलाई, तर कतिपय अवस्थामा त्यो सम्भव पनि हुँदैन र महाशिवरा जस्तो पर्वमा पशुपतिमा दूरीको कुरा गऱ्यो भने अहिले त्यो हाम्रो कुरामा मात्र सीमित रहन्छ होइन। अर्को कुरा चाहिँ कस्तो भने अब हामी यदि अब भिडभाडमै जानु छ, अब त्यसरी मान्छेको अलिकति बढी पाउँछ भिडभाड हुने ठाउँमा जानु छ भने त्यसबाट बस्नलाई चाहिँ मुख्य कुरा गर्नुपर्ने चाहिँ के रहेछ, हाम्रो शरीरमा जस्तो कोरोनाको संक्रमणहरू चाहिँ छिर्ने भनेको कहाँ भन्दा आँखा
मुख र नाकबाट हो जस्तो आँखामा धेरै सम्भावना कम हुँदो रहेछ आँखाबाट छिरिहाल्ने होइन र मुख र नाकबाट हो त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि अब बोल्दाखेरि अब मान्छेसँग इन्टरेक्सन हुँदा हाच्छु गर्दा कुनै पनि तरिकाले अब केही खानेकुराहरू खाँदा नाक चलाउँदा अब हातले नाकहरू चलाउँदा मुख चलाउँदा यदि त्यस्तो भयो भने हातमा छ भने त्यसरी सर्ने रहेछ त्यसैले गर्दा जस्तो हामीले यदि राम्रो तरिकाले मास्क मात्र राम्रो तरिकाले लगाउन सक्यौँ भने हामी 95% चाहिँ त्यसबाट सुरक्षित हुन सक्छौँ जस्तो सुकै भिडभाडमा जानुहोस् हजुर यदि राम्रो तरिकाले मास्कलाई चाहिँ प्रयोग गर्न सक्यौँ भने हामी 95% चाहिँ त्यसबाट बच्न सक्छौँ त्यसैले पनि म सबैलाई चाहिँ के अनुरोध गर्छु भने मास्क चाहिँ अनिवार्य रूपमा लगाउनु नै पर्छ लगाउनुहोस् त्यसले गर्दाखेरि सुरक्षित रहनुहुन्छ र हामीले पनि अब प्रत्येक वर्ष जस्तै गरी यसपालि पनि अब हामीले तथ्याङ्क तथा मूल्याङ्कन उपसमिति अन्तर्गत रहेर त्यहाँका सम्पूर्ण गतिविधिहरूको चाहिँ एउटा विस्तृत तथ्याङ्क हामी सङ्कलन गर्छौँ र सत्य तथ्य त्यो के छ त्यहाँको अवस्था त्यो सबै कुराहरू हामी सङ्कलन गर्छौँ त्यो गर्ने क्रममा अब हाम्रो साथीहरू टिम हुन्छ विभिन्न समिति अन्तर्गत उपसमिति अन्तर्गत रहेर हाम्रो पनि कमिटीमा पनि हुन्छ र त्यस अन्तर्गत पनि हाम्रो 30-40 जनाको साथीहरू चाहिँ त्यहाँ पशुपति क्षेत्र विकास कोषको चाहिँ एउटा त्यहाँभित्र प्राङ्गणमा त्यहाँ वरिपरि त्यो मेलामा भएका सम्पूर्ण गतिविधिहरू के कस्तो छ त्यो मूल्याङ्कन गर्छौँ तथ्याङ्क सङ्कलन गर्छौँ त्यो गर्ने क्रममा चाहिँ हामीले सबै साथीहरूलाई चाहिँ मास्क अनिवार्य लगाउने त्यसपछि गएर सेनिटाइजरहरू अब प्रयोग गरिराख्नुपर्छ जस्तो अब हामीले कुनै पनि बेलामा अब हाम्रो हात चाहिँ अब नाकमा चलाउन जान्छ मुखतिर पुग्न सक्छ त्यो त्यति थाहा हुँदैन त्यसले सेनिटाइजरहरू लगाइराख्ने र हामी त्यसै गरी नै साथीहरूलाई चाहिँ एउटा सतर्क रहन अनुरोध पनि गर्छौँ र हामी त्यसरी नै काम गर्छौँ भनेपछि अब सावधानी अपनाउने कुरा त रहि नै हाल्यो होइन अब अन्य तरिकाबाट जसरी विगतका वर्षहरूमा हामीले लेखकहरू नेपालले पर्यवेक्षण अनुगमन गरिरहेको थियो यसपालि पनि गर्दैछ र विगतका दिनहरूमा के समस्याहरू त्यहाँ देखियो त पशु क्षेत्र विकास कोषलाई यहाँहरूले के कसरी चाहिँ सुझाव दिनुभयो र त्यो सुझावहरू कार्यान्वयन भए भएनन् के कस्तो रहेको छ पक्कै पनि हामीले अब त्यहाँ देखेका विभिन्न गतिविधिहरू जस्तो अब लाइन व्यवस्थापनमा भिडभाडहरू हुने कुनै लाइनमा एकदमै बढी हुने कतै चाहिँ कम हुने त्यस्तै गरी गएर सरी अनि त्यसै गरी गएर अब त्यो मेलामा अब आउने मान्छेहरूको अब कोही चाहिँ अब त्यत्तिकै लाइन नबसिकन अब त्यो सरासरी भित्र छिर्ने कोही चाहिँ अब 7-8 घन्टा लाइन बस्दाखेरि पनि छिर्न नपाउने त्यस्ता समस्याहरू लगायत विभिन्न स्वास्थ्यमा स्वास्थ्य कुरामा हुने समस्याहरू लगायत सबै कुराहरू जे जे छ त्यहाँ देखेका हामीले चाहिँ पशु क्षेत्र विकास कोषलाई चाहिँ एउटा त्यहाँको अवस्थाको बारेमा चाहिँ विस्तृत जानकारी गराउँछौँ त्यो गराइसकेपछि उहाँहरूले आगामी वर्षहरूमा चाहिँ त्यसलाई सुधार्दै लाने कोसिस गर्नुहुन्छ र त्यो धेरै हदसम्म हामीले अब त्यहाँ कार्यान्वयन भएको पनि देखेका छौँ र पछिल्लो वर्षमा धेरै सुधारहरू चाहिँ मैले देखेको छु हरेक कुरामा जस्तो हामी नै पनि त्यहाँ अब काम गर्दाखेरि अब त्यहाँ एउटा दर्शन गर्न आउने दर्शनार्थीहरूलाई सेवा गर्ने क्रममा चाहिँ अब यताउता जाने क्रममा हिँड्ने क्रममा त्यहाँ भित्र छिर्ने क्रममा अलिकति समस्याहरू हुने गर्थ्यो पासहरू हामीले लगाएर जाँदा पनि हामीलाई नै अब भित्र छिर्न नदिने समस्याहरू हुन्थ्यो तर पछिल्लो 2-3 वर्ष जति भयो अलि हामीलाई पनि कामहरू गर्न एकदम सहज छ अझ त्योभन्दा पनि यो वर्ष चाहिँ हाम्रो तथ्याङ्क तथा मूल्याङ्कन उपसमितिमा चाहिँ संयोजक घनश्याम सर हुनुहुन्छ उहाँले चाहिँ अझ विशेष रूपमा तपाईँहरूलाई काम गर्न एकदम सहज हुने गरी म व्यवस्था मिलाउँछु भन्नुभएको छ र त्यसले गर्दा पनि यसपालि अझ विशेष तरिकाले चाहिँ हामीले काम गर्नेछौँ हजुर हजुर कार्यकारी निर्देशक हुनुहुन्छ डाक्टर घनश्याम खतिवडा सर हाम्रा मित्रलाई जानकारी गराएँ रविन्द्र सरसँग फेरि जोडिएँ म अघि र सुरक्षाको कुरा गर्दाखेरि हरेक वर्ष पशुपति क्षेत्र विकास कोषले भक्तजनलाई आग्रह गर्दै आइरहेकै हो महाशिवरात्रि पर्व हरितालिका तीज पर्व तथा महत्त्वपूर्ण पर्वहरूमा गरगहनाहरू लगाएर नआउनु त्यसै गरिकन अरू अन्य बहुमूल्य सामग्रीहरू लिएर नआउनु भनेर चाहिँ पशुपति क्षेत्र विकास कोषले आग्रह गरिरहेको अवस्था हो र सुरक्षालाई पनि एउटा ठुलो चुनौतीको रूपमा लिने गरिन्छ किनभने त्यहाँ लाखौँको सङ्ख्यामा भक्तजनहरूको उपस्थिति हुने गर्छ यो सुरक्षाको पाटोलाई यसपालि कसरी व्यवस्थापन गरिँदै रहेको अवस्था छ यो भक्तजनहरू आफूलाई कतिको सुरक्षित महसुस गरेर आउन सक्नुहुनेछ यसपालि पक्कै पनि यो महाशिवरात्रि पर्वको सन्दर्भमा नेपाल सरकारका सुरक्षा निकायहरू एकीकृत रूपमा परिचालन हुने विगतदेखि नै हामीले व्यवस्थाहरू मिलाउँदै आएका छौँ नेपाल प्रहरी फिल्डमा र जनसम्पर्कमा बढी भूमिका रहने भएको हुनाले नेपाल प्रहरीकै कमान्डमा
सशस्त्र प्रहरी बल र यो महाशिवरात्रि पर्व रात्रिकालीन समयमा अझ बढी व्यवस्थापन गर्नुपर्ने भएको हुनाले विशेष गरी रात्रिकालको समयमा मन्दिर प्राङ्गण भित्र सादा पोशाकमा नेपाली सेनाको पनि हामीले सहयोग लिने यसपटक हामीले योजना बनाइरहेका छौँ र नेपाल प्रहरी सशस्त्र प्रहरी अनुसन्धान राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतको सुरक्षा निकाय जो अनुसन्धानमा रहन्छ यो सबै निकायको एकीकृत रूपमा परिचालन हुन्छ र नेपाल प्रहरीको सशस्त्र प्रहरीको र नेपाली सेनाको सहित हामी जति पनि यो महाशिवरात्रि पर्वलाई व्यवस्थापन गर्नका लागि खटिने स्वयंसेवकहरू हुनुहुन्छ स्वयंसेवकहरूकै हामीले हिजो पनि मिटिङ सम्पन्न भएको छ हिजो मात्र र यसको फेरि अझ फाइनली अझ कुन कुन स्वयंसेवी संस्थाहरू कहाँ कहाँ खट्ने कसरी खट्ने कतिजनामा खट्ने कुन सिफ्टमा खट्ने भन्ने यो डिटेल रूपमै हामीले फेरि अर्को एउटा पनि सम्बन्धित संस्थाहरूसँग सम्बन्धित स्वयंसेवी संस्थाहरूका प्रतिनिधिसँग हामी फेरि पनि छलफल गर्ने क्रम अझ बाँकी छ तर हिजो पनि छलफल हुँदाखेरि के भयो भने सुरक्षा निकायसँग सम्बन्धित सबै मूलत फिल्डमै खटिने फिल्ड कमान्डरहरू नै उपस्थित भएको र जुन सुरक्षाको दृष्टिकोणबाट के कुराहरूमा प्रिकसन अपनाउनुपर्छ के कुराहरूमा सजगता अपनाउनुपर्छ र स्वयंसेवी संस्थाहरूले कस्तो खालको भूमिका खेल्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण विषय रहेको हुनाले स्वयंसेवी संस्थाहरू स्वयंसेवक जो भोलिन्टियरहरू जो खट्नुहुन्छ उहाँहरूको व्यक्तिगत आचरण व्यक्तिगत व्यवहार दर्शनार्थीहरूलाई गर्ने व्यवहार सुरक्षा कर्मीहरूप्रति गर्ने एउटा व्यवहार यी सबै कुराहरूले पनि समग्र यो महाशिवरात्रि पर्वको व्यवस्थापनसँग सम्बन्धित रहने र त्यसलाई प्रभाव पार्ने भएको हुनाले कतिपय स्वयंसेवी संस्थाहरूले त्यहाँ वास्तवमा मेलै व्यवस्थापन गर्नको लागि गइरहेको पशुस्थिर विकास कोषसँग सम्बन्धित पदाधिकारीहरू जो पशुस्थिर विकास कोषको आइडी कार्ड हुन्छ सुरक्षा निकायको कतिपय सूक्ष्म रूपमा अनुगमन गर्नुपर्ने हुनसक्छ त्यस्ता व्यक्तिहरूलाई उहाँले सहजीकरण गर्नुपर्ने हुन्छ र यो पास चल्दैन यो पास चल्छ भनेर कतिपय स्वयंसेवी संस्थाले च्यातेको पनि भेटियो त्यस्तो खालको व्यवहार नगरिदिन हामीले विशेष रूपमा आग्रह गरेका छौँ र यो सार्वजनिक रेडियोको माध्यमबाट पनि म त्यो विशेष रूपमा अनुरोध गर्छु त्यस्ता खालका विषयवस्तु आए भने अथवा कुनै पनि हामीले जे जति कुराहरू हामीले गरिरहेका हुन्छौँ छलफल गरिरहेका हुन्छौँ विषयवस्तुहरू छलफलमा आइसकेको हुन्छ कुराकानी आइरहेको हुन्छ तीभन्दा बाहेक खालका कुनै पनि विषय आयो भने ती विषयलाई कुनै पनि स्वयंसेवी संस्थाहरू अथवा फिल्डमा खटेको एउटा व्यक्तिले डिसिजन नगरिदिनु होला किनभने त्यसको लागि यो समग्र महाशिवरात्रि पर्व अत्यधिक भिडभाड हुने पर्व भएको हुनाले यहाँ कुनै पनि सानो पनि त्रुटि भयो भने सानो पनि असुरक्षाको महसुस भयो भने त्यो नेपाल सरकारको टाउकोमा जाने नेपाल सरकारको जिम्मेवारी जाने र अन्तत त्यसको फेरि समन्वय गर्ने सहजीकरण गर्ने र त्यसको नेतृत्वदायी भूमिका खेल्ने पशुस्थिर विकास कोषकै जाने भएको हुनाले नजिक रहेको सुरक्षा निकाय त्यहाँ मेन कमान्ड पोस्ट हुन्छ सब कमान्ड पोस्टहरू हुन्छन् अथवा ड्युटीमा खटिरहेको ड्युटी अफिसरहरू हुनुहुन्छ अथवा पशु क्षेत्र विकास कोषको कार्ड होल्डर कोही पनि जो कोही पनि हुनुहुन्छ अथवा अनुगमन परियोजनामा रहनुभएका विशेष रूपमा हामीले खटाएका कुनै पनि संस्थाहरू हुनुहुन्छ जिम्मेवार संस्थाहरू जस्ता संस्थाहरू अथवा अरू जीवन विज्ञान ओम सिद्धिगुडा गुरुधाम जस्ता आध्यात्मिक संस्थाहरू जो पशुपति भगवान भगवानको क्षेत्रमा रहने चाडपर्वहरूमा विशेष रूपमा खट्नु भएको छ लामो समयदेखि सेवा गर्नुभएको छ र उहाँलाई यो आध्यात्मिक क्षेत्रमा अथवा यो धार्मिक क्षेत्रमा कस्ता खालका गतिविधि गर्न हुन्छ हुँदैन भन्ने खालको आध्यात्मिक सूक्ष्म रूपमा ज्ञान पनि हुन्छ त्यस्ता संस्थाहरूसँग समन्वय गरेर अन्तत पशु क्षेत्र विकास कोष अथवा त्यहाँको सुरक्षा निकायको फिल्ड कमान्डरसँग हामी बसेर कतिपय कुराहरू समाधान गर्छौँ र त्यस्ता विषयहरूलाई फिल्डमै उजागर नगरिदिन मै नै यसको डिसिजनकर्ता हो फाइनल डिसिजन मैले गर्ने हो भन्ने खालको नसोचिदिनु हुन र नम्र र सभ्य व्यवहार गरिदिनु भने म विशेष रूपमा अनुरोध गर्दछु निर्देशनात्मक व्यवहार नगरिदिनु भयो भने पनि अथवा आफूलाई तोकेको क्षेत्रमा अर्को स्वयंसेवी संस्था आयो भने त्यहाँ अर्को खालको डिबेट ननिकालिदिनु होला त्यो क्षेत्रलाई नै बाँडचुँड गरेर स्वयंसेवा गर्नु होला स्वयंसेवा भनेको स्वतस्फूर्तमा गर्ने सेवा हो हामीले हेर्दाखेरि दर्शनार्थीको सेवा गरे जस्तो लाग्छ हामीले हेर्दाखेरि त्यहाँ एउटा अशक्त आउनुभयो एउटा शारीरिक रूपले नसक्ने व्यक्ति आउनुभयो अथवा हामीले ज्येष्ठ नागरिक अनि वृद्ध वृद्धा भन्छौँ तर ज्येष्ठ नागरिक हामीले जसलाई सम्मान गर्नुपर्छ उहाँहरूको तपाईँको ज्येष्ठ नागरिक कार्ड खोइ त भनेर हामीले त्यसरी व्यवहार गऱ्यौँ भने हामीले प्र्याक्टिकल भएनौँ त्यस कारणले प्र्याक्टिकली हामीले के गर्नुपर्छ भन्दा हेर्दा उमेर ढल्किएको छ हिँड्न नसक्ने अवस्थामा हुन्छ अथवा उहाँको शारीरिक अवस्था कमजोर छ भने त्यस्ता व्यक्तिहरूलाई आफ्नो फिल्ड जहाँ छ आफ्नो आफू खटेको ठाउँभन्दा अगाडिको त्योभन्दा अगाडि मन्दिरतर्फको अर्को स्वयंसेवी संस्था अर्को स्वयंसेवी स्वयंसेवकलाई उहाँले ह्यान्डओभर गरिदिनुपर्छ हामीले विशेष रूपमा आग्रह गर्दछौँ र उहाँको साथमा फेरि लामो लस्कर लाएर अरू कोही व्यक्तिहरू जान दिने होइन उहाँको एकजना सहयोगी परिवारको मान्छे त आवश्यक हुन्छ किनभने मन्दिर प्राङ्गणबाट निक्लेपछि बाहिर निक्लेपछि फेरि सम्बन्धित परिवारको व्यक्तिसँग भेट्न हुन सक्छ भिडभाडमा कतै छुट्न सक्नुहुन्छ त्यस कारणले पनि परिवारको एकजना मान्छे साथ लगाएर आफ्नो क्षेत्रभन्दा अघिल्लो क्षेत्रसम्म अर्को स्वयंसेवी संस्थालाई ह्यान्डओभर गरिदिने त्यसपछि उसले अर्कोलाई ह्यान्डओभर गर्दै गर्दा गर्दै हामीले मन्दिर प्राङ्गणभित्रसम्म
यसरी व्यवस्थापन गर्यौं भने र हामीले जे ड्युटी गर्ने हो अनेस्टली इमानदार पूर्वक भगवान पशुनाथको सेवा समझेर उपासना समझेर साधना समझेर हामीले सेवा गर्यौं भने वास्तवमा भगवान पशुनाथ त्यो दिन समग्र रूपमा खुशी हुनुहुन्छ र हामीलाई दिनुपर्ने आशीर्वाद दिनुहुन्छ हामी मन्दिर प्राङ्गण भित्रै गएर त्यहाँ गएर दर्शन गर्नै पर्ने अथवा त्यहाँ गएर ठेलाठेल गर्नै पर्ने भन्दा पनि हामीले एक घण्टादेखि पाँच घण्टा कति घण्टा सक्छौँ आफ्नो शारीरिक अवस्था अनुसार आफ्नो क्षमता अनुसार हामीले निस्वार्थ सेवा गर्यौँ त्यहाँ अरूसँग डिबेट गर्ने होइन एकदम नम्र भएर एकदम इमानदारपूर्वक त्यहाँ सेवा गर्यौँ भगवान त्यो दिन खुसी मैले चाहिँ भन्न चाहन्छु हजुर र अब धेरै मित्रहरूलाई अब दर्शनको लाइनको सम्बन्धमा पनि उत्सुकता हुन्छ होइन कताबाट व्यवस्था गरिएको छ अरू बेलाको भन्दा अलिक फरक तरिकाबाट व्यवस्थापन गरिएको हुन्छ लाइनहरूलाई होइन त्यो कुरा थाहा नपाउँदाखेरि पनि अन्यताले गर्दाखेरि भक्तजनहरू यत्रत्र भत्तारिनु भएको अवस्था हुन्छ लाइनलाई कसरी व्यवस्थित गरिँदैछ यसपालि यो समग्र पशु क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वलाई समग्र रूपमा के कस्तो व्यवस्थापन गरेको छ भन्ने कुरा सर्टकटमा हामी अहिले कुरा गरिरहेका छौँ र यसको विस्तृत जानकारी हामी मिडिया मार्फत आगामी 15 गते आइतबारका दिन 1 बजे हामी यो प्रचार प्रसार व्यवस्था उपसमिति अन्तर्गत हामी प्रेस मिट गरेर हामी जानकारी गराउनेछौँ तथापि हामीले अहिलेसम्म गरिरहेका व्यवस्थापनका आधारमा दर्शनार्थीहरूलाई हामी कुन लाइनबाट कताबाट हामी मेरो आउने बाटो यो हो यो तर्फबाट म आउँदैछु मेरो घर बसोबास यता छ म आउँदाखेरि कहाँबाट दर्शन गर्न सहज हुन्छ भन्ने कुरा जानकारी राख्नु महत्त्वपूर्ण विषय हुन्छ त्यसको लागि जस्तो पुरानो बानेश्वर क्षेत्रतर्फ कसैको आउने पोइन्ट पर्छ भने पुरानो बानेश्वरबाट गौशाला हुँदै हामी तल तिलगङ्गा पिङ्गलास्थान भन्छौँ त्यहाँबाट वनकाली चार सेवालय हुँदै हामी दक्षिण ढोकाको लाइन एउटा बाहिरी व्यवस्थापन त्यसरी हामी गरेका छौँ त्यसै गरी एयरपोर्टतर्फबाट कोटेश्वरतर्फबाट कोही आउने दर्शनार्थीहरू हुनुहुन्छ भने त्यो लाइनको पोइन्ट कहाँ पुगेको हुन्छ त हामी त्यहाँ फलो गर्नुपर्ने हुन्छ एयरपोर्ट तिलङ्गा हुँदै फेरि त्यो एउटै पोइन्टबाट जहाँ दक्षिण ढोका जो रिङ रोडमा एसबिआई ब्याङ्कले बनाएको ठुलो गेट छ त्यहाँबाट प्रवेशद्वार हामी बाहिरी पोइन्ट त्यहाँ मिलाउँछौँ त्यहाँ दुईवटा लाइन एउटा पुरानो गणेश्वर गौशाला हुँदै गएको लाइन र एयरपोर्टतर्फबाट आएको लाइन दुईवटा लाइनलाई हामी चार सेवालाई हुँदै दक्षिण ढोकाबाट हामी भित्र पसाउने भित्र दर्शनको लागि मन्दिर प्राङ्गणसम्म प्रवेश गर्न सक्ने व्यवस्था हामीले त्यसरी मिलाएछौँ त्यो लाइनका लागि पाइप प्रयोग गरी हामीले बजारघर नजिकै जुत्ता चप्पलको कक्षको व्यवस्था गरिएको हुन्छ त्यसै गरी यो मध्य क्षेत्रबाट सहरको मध्य क्षेत्रबाट आउने दर्शनार्थीलाई सिफलतर्फ नजिक पर्छ पोइन्ट अथवा मित्रपार्कतर्फ नजिक पर्छ चाविल साइड नजिक पर्छ भने ती लाइनहरू हामी जयवश्री मन्दिर हुँदै भुवनश्री चोकबाट मन्दिर प्राङ्गणभित्रको पश्चिम ढोकाबाट हामी प्रवेश गर्ने व्यवस्था मिलाएका छौँ त्यसै गरी उत्तरतर्फ जस्तै उत्तरी क्षेत्रबाट आउने दर्शनार्थीहरूलाई जस्तै गोइसिलोतर्फबाट आउने गौरीघाट हुँदै उमाकुण्ड दक्षिणामूर्ति हुँदै हामी रुद्रगाडेश्वरको उत्तर ढोकाबाट हामीले भित्र दर्शन गर्ने व्यवस्था मिलाएको छौँ यसपटक हामीले यसपटक मात्रै होइन हामीले विगत वर्षमा पनि त्यो प्र्याक्टिस गऱ्यौँ त्यति प्र्याक्टिकली अलि मिलेको थिएन तर यसपटक हामीले अलि बढी व्यवस्थापन मिलाएका छौँ जस्तै उत्तरतर्फबाट आउने दर्शनार्थीहरू उत्तरतर्फै हामीले जस्तै रुद्रगाडेश्वरको माथिपट्टि भुवनेश्वरी मन्दिरको भित्रपट्टि त्यहाँ हामीले जुत्ता चप्पलको व्यवस्था गर्छौँ र त्यहाँ राखेको जुत्ता चप्पल लिनको लागि मान्छे फेरि यो दक्षिणतर्फ गएर पश्चिम ढोकाबाट निक्लेर त्यहाँ पुग्दासम्म टाइम वेस्ट हुने भएको हुनाले हामीले सम्भव भएसम्म हामीले प्र्याक्टिकल गर्दै गर्दै आएका छौँ र यस वर्ष अलिक बढी व्यवस्था पनि मिलाएका छौँ उत्तरबाट दर्शन गर्ने दर्शनार्थीहरू उत्तर ढोकाबाट दर्शन गरेर उत्तरकै ढोकाबाट बाहिर निक्लेर त्यहीँ गएर छिटो रूपमा चाहिँ जुत्ता चप्पल लिएर बाहिर निक्लिन सक्ने व्यवस्था हामीले मिलाएका छौँ किनभने यो कोरोनाको कहरकै बिचमा हामी यो महाशिवरात्रि पर्वलाई सम्पन्न गर्दैछौँ भने भिड त हुन्छ लाइनमा हामी खचाखच त हुन्छौँ तथापि हामी धेरै समय त्यहाँ बिताउनुभन्दा सकेसम्म छिटो दर्शन गरेर बाहिर निक्लेर आफ्नो गन्तव्यतिर लाग्यौँ अथवा बाहिरी खोला क्षेत्रमा रह्यौँ भने हामी पक्कै पनि यो अहिलेको सङ्क्रमणबाट थोर बहुत जोगिन सक्छौँ सुरक्षित हुन सक्छौँ हजुर जनकजीसँग जोडिए यतिखेर जगदीश सरले भने जस्तै विभिन्न लाइनहरूको व्यवस्था गरिएको छ र विगतका दिनहरूमा लेसरकर नेपालले गरेको अनुगमन र पर्यवेक्षणबाट हेर्दाखेरि होइन कतिपय लाइनहरू चाहिँ नै एकदम लामो हुन्छ होइन कुनै लाइन चाहिँ छोटो हुन्छ क्या कुनै लाइनबाट भक्तजनहरू दौडी गरेर दर्शन गर्नु भएको हुन्छ कुनै चाहिँ 5-6 घन्टा लाइन बस्दा पनि पालो आएन भन्ने गुनासोहरू यहाँले पक्कै पनि सुन्नु भएको छ होइन यो किन हुन्छ र यो यहाँको अहिलेसम्मको अनुभवमा अलिक छोटो लाइन अलिक सजिलो लाइन खोज्नेहरूलाई बरु जस्तो बानेश्वरतिरबाट आउँछ भने अर्को छोटो लाइन छ भने घुमेर त्यो लाइनमा जान्छु भन्नेहरूलाई यहाँले त्यो विगतको अनुभवबाट हेर्दाखेरि चाहिँ अहिलेसम्मको अनुभवमा कुन चाहिँ लाइन चाहिँ अलिक छोटो अलिक चाँडै सरेको अलिक व्यवस्थित जस्तो अब पशुपति छिर्दाखेरि
अब हामी मेन गरेर त गौशाला हुँदै छिर्छौं अरु टाइममा पनि अब दर्शन गर्न जाँदाखेरि त्यतैबाट छिर्छौं गाई चढे भने नि गाईले झारदिने त्यही नै हो त्यही नै हो अनि अब हरेक दर्शनार्थीहरुको अलिकति मानसिकतामा चाहिँ कस्तो हुन्छ नि यो यतैबाट जाने हो बाटो नै यही हो भन्ने हुँदो रहेछ जस्तो यता गौरीघाट पट्टीबाट त्यसपछि गएर जय बागेश्वर पट्टीबाट पनि लाइन हुन्छ र त्यो लाइन छ भने अब कतिलाई जानकारी नै नहुँदो रहेछ होइन अनि यता एयरपोर्ट पट्टि साइड जुन अहिले यो यो विद्युतीय शब्द गृह बनेको छ त्यो साइडपट्टि एउटा लाइन हुन्छ त्यो लाइन र यता गौशालापट्टिको लाइन चाहिँ एकदमै बढी भिडभाड हुने अनि यता जय बागेश्वरी र गौरीघाटको लाइन चाहिँ त्यो हिसाबले आधा नै कम हुन्छ क्या त्यो हामीले धेरै देखेका छौँ त्यसले गर्दाखेरि यदि अझ सहज रूपमा अलिक छिटो दर्शन गर्न चाहनुहुन्छ भने चाहिँ त्यतापट्टिको लाइन चाहिँ हजुरहरूलाई चाहिँ अब अलिकति सुइटेबल हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो अब धेरैलाई चाहिँ थाहा हुँदैन त्यो मेन अगाडिकै लाइन नै यही नै होला अब जाने प्रवेशद्वारा यही होला प्रवेश गरिने लाइन नै यही होला भन्ने हुन्छ तर त्यहाँ चाहिँ जम्मा दुईवटा मात्र होइन चारवटा लाइनबाट चाहिँ भित्र छिर्ने व्यवस्था मिलाएको हुन्छ त्यसले जस्तो पछाडिपट्टिको साइड यो अलिकति दर्शनार्थीहरूको अलिकति आँखा नपुग्ने जो गौरीघाटपट्टि भयो त्यसपछि गएर जय बागेश्वरीपट्टिबाट को लाइनबाट चाहिँ छिर्नु भयो भने अझ अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई हजुर विगतको अनुभवमा यसपालि के हुन्छ होइन के हुनाले हामीले भक्तजनलाई के आग्रह गर्छौँ भन्दाखेरि यहाँ सुरु सरासर जुन बाटोबाट आउनुहुन्छ अनि यहाँको बाटोमा जुन लाइन पर्छ त्यो लाइन बसिहाल्नुभन्दा पनि अलिक छोटो लाइन कतापट्टि छ होला भनेर त्यहाँ खटिएका स्वयंसेवकहरू सुरक्षाकर्मीहरू छ यहाँले जानकारी लिन खोज्नुभयो भने उहाँहरूलाई जानकारी भएसम्म यो लाइनमा बस्नुहोस् न यो अलिक छोटो छ भनेर उहाँले पनि जानकारी दिनुहुनेछ त्यो भयो भने अलिक सहज हुनसक्छ किनभने यहाँ जनकजीले भनेको जस्तै धेरै चाहिँ अब त्यो गौशाला छ नै त्यही गौशालातिर आउने गरेको गाडी चढाएर त्यहीँ झरिन्थ्यो अनि त्यहाँबाट फुत्ता लाइन बस्दाखेरि त्यो लाइन चाहिँ धेरै लामो हुने गर्छ त्यहाँबाट अन्य पाँचवटा लाइन जुन बाहिरबाट गएका छन् ती लाइनहरूको अवस्था के छ भनेर चाहिँ जानकारी भयो भने अझ सजिलो हुन्थ्यो यो लाइनकै कुरा गर्दाखेरि कुन चाहिँ लाइन अलि छोटो छ भनेर जानकारी दिने कुनै संयन्त्र हामीले विकसित गर्न सकेका छैनौँ रेवती सर हामीले गत वर्षहरूमा पनि प्र्याक्टिस गऱ्यौँ जस्तै उहाँले जनकजीले भने जस्तै एयरपोर्टतर्फको गौशालातर्फको लाइन दुईवटा लाइन डबल लाइन हुन्छ बाहिर नै र त्यो क्षेत्रबाट बढी नै दर्शनार्थीहरूको चाप हामीले विगतदेखि नै भोग्दै आएको र त्यो लाइन लामो लाइन भएको हुनाले अलिक समय लाग्ने नै भयो त्यस कारणले हामीले त्यो लाइनलाई डाइभर्ट गरेर पनि खोज्यौँ बिचमा भन्डरहरू मार्फत यो लाइनभन्दा यताको लाइन कम छ त्यताको लाइन फास्ट चलिरहेको छ यताको लाइन अलिक स्लो भयो त्यस कारणले त्यता उभिरहनु भएको दर्शनार्थीहरूलाई यो लाइनमा लान खोजेको उहाँहरू फेरि होइन बसिसक्यौँ जान चाहनु भएन त्यस कारणले अब गइदै राम्रो अब अघि जनजीले भने जस्तै पहिले नै अब यसपटक फेरि हामीले यो सूचना सम्प्रेषण गरिरहँदा फेरि यो लाइन चाहिँ लामो हुने रहेछ फेरि यो लाइन छोटो हुने फेरि त्यता चाप बढ्न सक्छ सक्छ त्यो यसको लागि हामीले संयन्त्र हामीले बनाएका छौँ बनाउने हामीले सोचिरहेका छौँ र यो स्वयंसेवी संस्थाहरूलाई हामीले त्यही किसिमको इन्फर्मेसन दिनु होला अथवा इन्फर्मेसन दिनलाई पनि हामीले अनुरोध गरेका छौँ हिजोको मिटिङमा त्यो भएको छ र त्यो लाइन कुन लाइन कहाँसम्म छ कुन पोइन्टसम्म छ कताको लाइन कुन पोइन्टसम्म छ भन्ने आधारमा पनि त्यो लाइन मदर्शनार्थीको चाप बढी छ भन्ने कुरा बुझिन्छ र त्यसलाई हामीले डाइभर्ट गर्ने यसपटक पनि हामीले संयन्त्र बनाउँछौँ र हामीले प्रयत्न गर्छौँ हजुर तर अघि भने जस्तै फेरि यताको लाइन लामो छ यताको लाइन छोटो छ भन्दैमा त्यो नै छोटो हुन सक्छ नहुन पनि सक्छ त्यो अवस्था हेरेर आफू जाँदाखेरि अब कुन पोइन्टमा छु जस्तै पशुनाथको मन्दिरबाट म कति डिस्टान्समा छु भन्दा यो त धेरै लामो हो कि भन्ने अलिकति आफूले पनि अनुमान गर्दिनँ म अनुरोध गर्छु विशेष रूपमा र यो लाइन भन्दा अर्को लाइन छोटो छ कि त्यहाँ अघि भने जस्तै त्यहाँको नजिकको सुरक्षाकर्मी अथवा त्यहाँको स्वयंसेवकहरूलाई भनेर सोधेर योभन्दा त उताको लाइन छोटो छ भने प्लिज गई त्यो लाइन गइदिनु होला हजुर र समय हामीसँग थोरै बाँकी छ र यहाँले अघि भन्नुभएको थिएँ त्यहाँ आएर होइन शिवलिङ्गकै दर्शन गर्न नसके पनि पवित्र पाशुपतको आसपास रहँदाखेरि पनि पुण्य प्राप्त हुन्छ भन्नुभयो र धेरै भक्तजनको चाहना पशुपति गइसके पछाडि चन्दन चाहिँ लगाउन पाए हुन्थ्यो दर्शनै गर्न त सकिएन भिडभाडले गर्दाखेरि चन्दन मात्र लान पाउनु भयो भने पनि उहाँहरूले निकै आत्मसन्तुष्टि महसुस गर्नुहुन्छ कि चन्दनको व्यवस्था बाहिरतिर पनि गर्ने गरिएको थियो विगतका दिनहरूमा होइन यसपालि चन्दनको व्यवस्था के छ सरस्वती संक्षिप्तमा यो वर्ष पनि हामीले चन्दनको व्यवस्था गरेका छौँ जस्तै मित्रपाटमा हामीले चन्दनको व्यवस्था गर्छौँ जयेश्वरी मन्दिरको नजिकै त्यहाँ एउटा प्राङ्गणमा हामीले चन्दनको व्यवस्था गर्छौँ र बाहिरी पोइन्टमा गौशालामा गर्छौँ र त्यसै गरी पिङ्लास्थान पनि सम्भव भएसम्म हामीले गर्छौँ यी बाहिरी चारवटा पोइन्टहरूमा हामीले चाहिँ चन्दनको व्यवस्था जसरी अघि मन्दिर प्राङ्गणभित्र छन् जानलाई लामो लाइन छ म जान सक्दिनँ मेरो स्वास्थ्य अवस्था अथवा मेरो शारीरिक अवस्थाले म सक्दिनँ त्योभन्दा म यो पावन पाशुपत क्षेत्रमा आइपुगेँ मेरो स्पर्श भयो मैले भगवान्लाई यहीँबाट मैले नमन गरेँ र मैले चन्दन चाहिँ लाउन पाऊँ भन्ने हिसाबले सोच्ने दर्शनार्थीहरूको लागि नै हामीले यो व्यवस्थापन गरेको र भित्र फेरि मन्दिर प्राङ्गणभन्दा बाहिरीपट्टि पनि फेरि चन्दनको व्यवस्था रहन्छ नि तर यो बाहिरी पोइन्टमा फेरि दोहोऱ्याउन म चाहेँ मित्र पार्कमा उमाकुण्डमा जयवेश्वरी मन्दिरमा
मन्दिर को छेउमा र गौशाला चोकमा हरसम्म भएसम्म पिङला स्थानको क्षेत्रमा पनि हामीले तिलङ्गामा पनि हामीले व्यवस्था पनि मिलाउँदै छौं हजुर महाशिवरात्रि पर्वमा पशुपति क्षेत्र विकास कोषले विभिन्न खालका पासहरुको व्यवस्था गर्ने गर्छ यसपाली के कस्ता पासहरु छन् र ती पासले चाहिँ औचित्य के हो ती पास धारण गरेर चाहिँ कहाँसम्म जान पाइन्छ के गर्न पाइन्छ छोटोमा एकदमै थोरै समय हामीसँग बाँकी छ यो पासको व्यवस्था हामीले पास भन्नेबित्तिकै मन्दिर दर्शन गर्ने मन्दिर भित्र जाने हामीले बुझ्छौं पास चाहिँ हामी यो विभिन्न स्वयंसेवी संस्थाहरू अथवा विभिन्न यी निकायहरूले त्यो आफ्नो क्षेत्रसम्म तोकेको क्षेत्रसम्म गएर सेवा गर्नको लागि दिने पास हो अन्यथा दर्शनार्थीहरूको दर्शन मार्गभन्दा बाहेक कोही पनि व्यक्तिहरूलाई हामीले जथाभावी अथवा अव्यवस्थित ढङ्गले प्रवेश गर्न दिँदैनौँ दर्शन लाइनमा उभिएका दर्शनार्थीहरू बाहेक अन्यलाई त्यो क्षेत्रमा यो रिङ रोडभन्दा भित्रको क्षेत्रमा हामीले प्रवेश दिँदैनौँ त्यस कारणले स्वयं सेवा गर्ने अथवा सेवा दिन जाने निकायहरू जस्तै सुरक्षाकर्मीको त ड्रेस हुन्छ पशुपति विकास कोषको ड्रेस पनि हुन्छ सँगसँगै कार्ड हुन्छ पशुपति विकास कोषको कर्मचारी जस्तै अब अनुमोदन जानुहुन्छ अथवा मूल्याङ्कन तथ्याङ्क सङ्कलन जानुहुन्छ जस्तै लिसनर्स क्लब जान्छ भने लिसनर्स क्लबको आइडेन्टिटी के त उसको आफ्नै लिसनर्स क्लबको आइडेन्टिटी त हुन्छ तर पनि यो मेला पर्व पशुपति क्षेत्रले यो व्यवस्था गरेको महाशिवरात्रि पर्वको व्यवस्थापनका लागि के छ उसलाई खटाएको छ त भन्ने कुरा एउटा परिचय त चाहिने भयो त्यस कारण त्यस्ता परिचयहरू जस्तै भोजन आवासका लागि खटिने संस्थाहरू होइन त्यसै गरी साधु सन्तको सेवामा जाने संस्थाहरू अथवा स्वास्थ्य शिविर सञ्चालन गर्ने संस्थाहरूको परिचयको लागि र उहाँलाई सहजीकरणको लागि पशु क्षेत्र विकास कोषले पासको व्यवस्था गरेको छ अन्य कुनै दर्शनको पास छैन यो धेरै लामो समयदेखि हामीले पास लिएर म दर्शन गर्न जान्छु भन्ने व्यक्तिहरूलाई चाहिँ सुरक्षाकर्मीले रोक्छ र स्वयंसेवी संस्थाले पनि रोक्छ त्यसलाई अन्यथा नलिदिनु हुन म अनुरोध गर्छु र अन्तिममा छ जनकजी अरू केही छुटेको कुरा बाँकी बाँकी छ कि मैले जान्न चाहे जस्तो अघि स्वयं सेवकहरूले गर्ने कुराहरू रेवा सरले उठाउनु कुरा निकाल्नु भएको थियो भन्नुभएको थियो जस्तो त्यो चाहिँ कस्तो भने अलिकति बुझाइमा अलिकति तलमाथि भएको अलिकति अर्कै तरिकाले बुझेको हो कि जस्तो लाग्यो मलाई जस्तो स्वयंसेवी भन्ने बित्तिकै चाहिँ त्यो कार्ड भिडेपछि आज यो शिवरात्रिको दिन चाहिँ सम्पूर्ण चाहिँ मै नै हो अब सर्वे सर्वा मै हो सबै मैले गर्ने हो यो चाहिँ यता कसलाई जान दिने कसलाई नदिने के गर्ने यो मेरो निर्णयमा हुन्छ भन्ने सोच हुँदो रहेछ तर त्यो होइन स्वयंसेवी भनेको चाहिँ सुरक्षाकर्मीको सहयोगी हो सुरक्षाकर्मीलाई सहयोग गर्ने हो जस्तो लाइन व्यवस्थापन भइरहेछ लाइन अव्यवस्थित भइरहेछ भने लाइन व्यवस्थापन गर्ने अब कोही बिरामी भइरहेछ भने उसलाई त्यस स्वास्थ्यसम्म पुर्याउने कसैलाई पानी चाहिएको छ भने पानी दिने जुत्ता चप्पल अब राख्ने ठाउँ कसैले देखिरहेछ भने यो ठाउँ देखाइदिने त्यो गर्ने हो अब कोही मान्छे अब भित्र छिर्न खोजिरहेछ मन्दिरमा अब जबरजस्ती छिर्न खोजिरहेछ भने अब उसले जबरजस्ती कस्तो भने छिर्न नदिने होइन आफूले सम्झाउने हो मानेन भने सुरक्षाकर्मीलाई मैले सकिनँ भन्ने हो तर सबै मैले हो मैले कसलाई छिर्न दिने कसलाई नदिने यस्तो कुराहरू चाहिँ अलिकति कस्तो भने मैले गर्ने भन्ने चाहिँ एक खालको हुँदो रहेछ ती कुराहरू चाहिँ जस्तो हरेक त्यहाँ खटिने स्वयंसेवी संस्थाहरूले चाहिँ जो मेन मान्छेहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो त्यो खटिने साथीहरूलाई चाहिँ जानकारी गराउनु पर्छ जस्तो मलाई लाग्छ होइन ती कुराहरू चाहिँ मैले धेरै अगाडिदेखि नै मैले देखिरहेको कुराहरू चाहिँ त्यो अलिकति गलत इन्फर्मेसन चाहिँ भइरहेछ त्यहाँ खटिने साथीहरूलाई चाहिँ जस्तो लाग्छ त्यो गर्ने भनेको चाहिँ सम्पूर्ण त्यो सुरक्षाकर्मी र पशु क्षेत्र विकास कोषकै हातमा हुन्छ अरू भनेको सहयोगी हुन्छ जस्तो हामीले पनि त्यहाँ तथ्याङ्क तथा मूल्याङ्कन समिति अन्तर्गत काम गर्छौँ हामी पनि एउटा सहयोगी नै हो हामीले यो गर यो नगर भन्ने हाम्रो होइन त्यो हामीले भनेको सहयोगी भूमिका खेल्ने हो र त्यो पर्वलाई चाहिँ एउटा हाम्रो समग्र यो महाशिवरात्रि पर्व व्यवस्थापनसँग सम्बन्धित कुरा एउटा दर्शनार्थीहरूलाई सकेसम्म छिटो छरितो सहज रूपमा र सुरक्षित रूपले मन्दिर दर्शन गराउने हो पहिलो ध्येय सबै व्यवस्थापनको उद्देश्य त्यही नै हो र त्यहाँ आउने कोही अस्वस्थ भयो अथवा केही उसको शारीरिक समस्या भयो त्यस्तालाई हामीले त्यहाँ निशुल्क केही चेक जाँच गर्ने र प्रारम्भिक रूपमा चाहिँ प्राथमिक उपचार गर्ने र त्यहाँभन्दा थप केही उपचार गर्नु पऱ्यो भने हामीले हस्पिटलसम्म रिफर गर्ने त्यहाँका शिविरहरूलाई हामीले केही केही शिविरहरूलाई हामीले त्यो खालको व्यवस्था पनि मिलाएको छौँ हस्पिटलहरूसँग लिङ्कअप गरेर र अर्को कुरा त्यहाँ कसैको पनि गुनासो रहने होइन होइन सबैले सहज रूपमा हामीले दर्शन गऱ्यौँ सहज रूपमा हामीले व्यवस्थापन मिलायौँ भन्नेतर्फ हामीले सबै सोच्यौँ भने यो महाशिवरात्रिबाट सफल रूपमा सम्पन्न हुन्छ त्यस कारण हामी नै अघि जङ्गजीले भने जस्तै हामीले डिसिजनकर्ता हो हामीले सबै यो गर्ने हो रोक्ने पनि हामीले हो छेक्ने पनि हामीले हो पास भ्यालिडिटी मार्ने पनि हामीले हो त्यो कहीँ पनि नगरौँ कुनै पनि विवाद डिबेट नगरौँ हजुर होइन हामी पशुपति विकास कोषका हामी जिम्मेवार जो व्यक्तिहरू हुन्छौँ हामी कर्मचारी छौँ पदाधिकारी छौँ हामी पनि डिबेट गर्ने होइन त्यहाँ हजुर उनीहरू सहजीकरण गर्ने मात्रै हो र सहज रूपमा दर्शन गराउन कसरी सकिन्छ कसरी समग्र व्यवस्थापन राम्रो गर्ने सकिन्छ त्यतातर्फ ध्यान दिउँ र भगवान्को मैले एक घन्टा दुई घन्टा जति घन्टा मैले त्यहाँ त्यो क्षेत्रमा रहन्छु मैले निस्वार्थ
होइन एकदम इमानदारी पूर्वक सेवा गर्नु छ भन्ने मात्र ध्येय साथ आयौं भने यो समग्र व्यवस्था पनि राम्रो राम्रो हुन्छ। हजुर, आजको प्रस्तुतिको समयको सँगसँगै त्यसको जस पशुस्तर विकासको एकले लिँदैन, सबै यो सम्बन्धित प्रत्यक्ष अप्रत्यक्ष परोक्ष रूपमा सरकार राख्ने सबै निकाय व्यक्ति संस्था होइन सबैलाई हामी दिन चाहन्छौँ र त्यो श्रेय सबैले लिउँ। हस्, धन्यवाद हजुर। आजको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा माग्छौँ है त। हजुर मित्रहरू, आज हामीले आगामी शिवरात्रिको बारेमा त्यहाँ पछिपछि विकास कोषले गरेका व्यवस्थापनका सम्पूर्ण गतिविधिको बारेमा जानकारी लियौँ र आजको लागि प्रस्तुतिको निर्धारित समय सकिएको छ। आजको लागि आजका हाम्रा अतिथि रेवती रमन अधिकारी, त्यसै गरिकन जनक चन्द्र, म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।